नमस्कार आदरणीय दर्शक महानुभावको, आज हामी भक्तपुरको सल्लाहगारीमा छौँ। आज यहाँ बिस्केटको उपलक्ष्यमा 2080 नयाँ वर्षको उपलक्ष्यमा विशेष मेला लागिरहेको छ आजदेखि, र यहाँ हाम्रो डिभाइन हिमालयजको एकजना दाई हुनुहुन्छ। दाई नमस्ते। नमस्ते। अनि यो तपाईँको मह चाहिँ कहाँ, यो डिभाइन हिमालयजको मह कहाँ उत्पादन हुन्छ? हाम्रो फ्याक्ट्री चाहिँ चन्द्रगिरीमा हो। यो मह उत्पादन हुन्छ चितवन, नवलपरासी, प्राय चितातिर हुन्छ। हजुर। मौर्यहरू हजुरको लमजुङबाट आउँछ, लमजुङ, रोल्पा, पूर्वी रुकुमतिरतिरबाट आउँछ होइन। र यो रुटिलो तोरी भनेको चाहिँ चितवन, नवलपरासी, त्यसपछि उता दाङ, कैलाली, त्यतातिरबाट आउँछ होइन। हजुर। अनि यो मह छ नि, अहिले म ओरिजिनल महको नाममा कतिजनाले डुप्लिकेट म ग्राहकलाई दिन्छन् नि, हामी भनेको चाहिँ यो ओरिजिनल र डुप्लिकेट, तपाईँको मह कति पर्सेन्ट ओरिजिनल छ? हाम्रो 100% नै शुद्ध मह छ। शुद्ध हो, आइएसओ सर्टिफाइड। यसमा कुनै मिसावट छ कि छैन? छैन छैन, कुनै मिसावट छैन छैन हाम्रो चाहिँ तपाईँ। अनि यो कति कति पर्छ त यो एक एक बोतललाई? तोरीको 700 रुपियाँ पर्छ, रुटिङको 950, त्यसपछि जामुन 1200, जङ्गली 1200, यो भिरमौरी पनि। ए भनेपछि यसमा पनि तोरीको छुट्टै अनि जामुनको छुट्टै, अनि फुल्ने सिजनमा चाहिँ लगेर मौरीलाई चढाउने हो कि? तोरी फुल्ने सिजनमा तोरी बारीमै लगेर राख्ने हो, रुटिलो फुल्ने सिजन रुटिलोको घारीघरमा लगेर मौरीलाई चाहिँ चढाउँछौँ कि हामी। तसर्थ यो फरक फरक एउटै मह पनि फरक फरक छ होइन? स्वाद फरक हुन्छ कि कस्तो हुन्छ? स्वाद पनि फरक हुन्छ हो हजुर। यो नन फार्मिङमा चाहिँ हजुरको जङ्गली, भिरमौरी। अनि यसमध्ये सबैभन्दा महँगो मह चाहिँ कुन पर्यो त? भिरमौरी 3500। खै ऊ त्यो उचाल दिनुहोस् त, त्यो कति हो? आधा लिटर हो हजुर, 500 ग्रामलाई 3500। अनि तपाईँले अर्को 1200 भन्नुभयो नि, कुन 1200? 1200 यो कुन के को? जङ्गली, तराईतिर, तराईको जङ्गलतिर हुन्छ यो होइन? जङ्गली हजुर। अब तपाईँ म व्यापारी होइन, यो ओरिजिनल मह र डुप्लिकेट महलाई कसरी जान्ने अर्थात् चिन्ने, यो सजिलो तरिका भनिदिनु न? पानीमा सजिलै घुल्दैन होइन, प्योर मह, अलिक प्योर मह घुल्नलाई टाइम लाग्छ होइन, घुलाउनु पर्छ। पैसा माथि राखेर पनि कतिले चाहिँ के गर्छ भने पैसा माथि मह राख्छ, तलबाट आगो लाउँछ, पैसा नजडिकन त्यो मह मात्र उम्ल्यो भने त्यो शुद्ध मह ओरिजिनल भयो हजुर। भनेपछि अहिले यो जति चिनी मिसाए हुन्छ नि, चिनी मिसाएको मह कसरी चिन्ने? चिनी मिसाएको हजुरको त्यो छाम्दाखेरि खस्रो हुन्छ होइन, ए चिप्लो हुँदैन हजुर, चिसो पानीमा सजिलै घुल्छ त्यही हो, यसरी चाहिँ हामी चिन्न सक्छौँ। अनि तपाईँले यहाँ तपाईँको यो स्टल राख्नु भएको छ होइन, यो भक्तपुर औद्योगिक उसलाई कति तिर्नुभयो त? यसको लागि चाहिँ हामीले 10 दिनको 20,000 रुपियाँ भाडा छ। 10 दिनको 20,000 तपाईँले तिर्नुहुन्छ। अनि यो उठ्छ त तपाईँको भाडा? हेरौँ, आज गरौँ होइन, भाडा नउठे नि विज्ञापनको लागि होस् भन्ने हो हजुर। आफ्नो विज्ञापन पनि हुन्छ होइन, अब धेरैभन्दा धेरै भिजिटरहरू यहाँ आइदिए चाहिँ हामीलाई फाइदा हुन्थ्यो होइन, हाम्रो आफ्नो यो प्रडक्टको चाहिँ हामीले चाहिँ प्रमोसन गर्न पाइन्थ्यो होइन, धेरैभन्दा धेरै आगन्तुकहरू आइदिनु पऱ्यो। ए अनि अब हाम्रो यो मिडियालाई अन्तमा के भन्न चाहनुहुन्छ, यो मह सम्बन्धी जान्ने पर्ने कुरा केही छुट्यो कि? स्वदेशी उत्पादनलाई तपाईँहरूले चाहिँ प्रोत्साहन गर्नु पऱ्यो त्यही हो, सपोर्ट गर्नु पऱ्यो हजुर, बाहिरको विदेशी प्रडक्टहरूभन्दा स्वदेशीलाई चाहिँ प्रोत्साहन दिनु पऱ्यो त्यही नै हो, विदेशी महभन्दा स्वदेशी नेपालको मह खानुहोस् भन्ने हो हजुर, त्यही नै हो। ए हुन्छ दाइ, ल धन्यवाद, नमस्ते है।